अब जिउको दुखाई, हाडजोडीको दुखाई, हातखुट्टा मर्किएको, सुन्निएको, हड्डीको, बात तथा नसा सम्बन्धी जस्तो सुकै दुखाइ होस्, सम्पूर्ण रोगहरूबाट तुरन्त छुटकारा पाउनका लागि हामीले लिएर आइसकेका छौँ एकमात्र जाइफल तेल, जसले दुखाइको पीडा कम गर्न मद्दत गर्छ। आजै अर्डर गरी प्रयोग गर्नुहोस् अनि छिट्टै यसको परिणाम पाउनुहुनेछ। अर्डर गर्नका लागि नम्बर लोकेसन कमेन्ट बक्समा छोड्नुहोस् या तल स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। डिजे अनलाइन सपिङ, जडीबुटी, काठमाडौँ।